आनन्द तामाङको पास त्यहाँ भिक्टरले सुनिल बाललाई फल गरेका छन्। निकै नै राम्रो स्थानमा फ्री किक प्राप्त गरेको छ रुसलान थ्री स्टार क्लबले। र यहाँ केही घम्सा घम्सी हामी देखेका छौँ। मार्टिन्स र मनाङ मर्स्याङ्दी क्लब बिचका खेलाडीहरू र हात छोडेका छन्। यो राम्रो स्थिति होइन। विमल बस्नेत र मार्टिन्स र विमल बस्नेत बीच पहिले नै सुरुवाती क्रमदेखि नै घम्सा घम्सी चलिरहेको थियो र त्यहाँ रेफ्रीसँग विमल बस्नेत पनि रिसाएका छन्। यो राम्रो होइन। फुटबल इज अल अबाउट फेयर गेम र पहिलो कार्ड देखाएका छन्, रेड कार्ड देखाएका छन्। विमल बस्नेत रेड कार्ड प्राप्त गरेका छन्, उनले म्यान ह्यान्डलिङ गरे। निकै रिसाएका देखिन्छन् विमल बस्नेत। रेफ्री नवीन्द्र महर्जनले विमल बस्नेतलाई रातो कार्ड देखाएर मैदान बाहिर पठाएका छन्। 78 मिनटको खेलमा विमल बस्नेत रातो कार्ड प्राप्त गर्दै मैदान बाहिर निस्केका छन्। उनले मार्टिन्सलाई हात लगाए। र मार्टिन्सलाई पनि रातो कार्ड र मार्टिन्सलाई पनि रातो कार्ड देखाउँदै रेफ्रीले मैदान बाहिर पठाएका छन्। दुवैलाई मार्टिन्स र विमल बस्नेत दुवैले रातो कार्ड प्राप्त गर्दै मैदान बाहिर निस्किसकेका छन् थ्री स्टार क्लबका खेलाडीहरू। यो राम्रो होइन। पुलिसले किन गर्नु यस्तो? दर्शकहरू रिसाएका छन्। यो जरुरत छैन। हाम्रो नेपाली पुलिसहरूले पनि केही सोच्नुपर्छ। यहाँ भिडभाड छ, यदि दर्शकहरूलाई लखेट्नु जरुरत छैन। र सबैजना समयमित हुनु जरुरत छ। किनभने क्राउडहरू कुनै भायोलेन्ट भएकै थिएनन्, त्यसकारण हामी यो भन्न चाहन्छौँ। केपी ठाकुरजी तपाईँ शान्त भइदिनुहोस्। केपी ठाकुरजी शान्त भइदिनुहोस्। केही भएको छैन। अहिले शान्त भइदिनु। सुरक्षाकर्मी साथीहरू त्यहाँ हामी उदयपुरका एसपी लगायत अन्य हाई ऱ्याङ्किङ अफिसियल्सहरू दर्शकहरूलाई सम्झाइरहेका छन्। हेलो, कृपया अन्य व्यक्तिहरूले त्यहाँनिर भिड नगरिदिनु होला। साना साना भाइ बहिनीहरू त्यहाँ नबसिदिनुहोस्। र खेल जारी छ। रुसलान थ्री स्टार क्लब एक चुने गोलले अगाडि